आज सुरु गरौँ हामी घर बनाउँदाखेरि चाहिँ सस्तो र ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू के हुन जान्छन् भन्ने कुराहरू आज तपाईँहरूमा म उपस्थित भइसकेको छु। यो घर जुनसुकै पनि घरहरू बनाउँदाखेरि चाहिँ हामीहरूले पहिला त यो जग चाहिँ जुन ठाउँमा हाम्रो फाउन्डेसनहरू खनिन्छ त्यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ सुरु। जस्तो यसमा बोट बिरुवाहरू झारपातहरू सबै हुन्छ होइन, प्लस यसमा भएको माटोलाई तपाईँहरूले खनेर अथवा लेबर मिस्त्रीहरू लगाएर निकाल्दा भन्दा हामीले जेसिबीको प्रयोग गरेर निकाल्यो भने अझै सस्तो पर्न जान्छ। अझ यसमा अब हामी जेसिबीको अब खासै त्यति महँगो पनि छैन र अहिले अब लगभग एक घन्टाको चाहिँ 2500 त्यस्तै 3000 जति लाग्ला। सुरुमा हामीले यो नक्सा प्रक्रिया भइसकेपछि सुरु गर्दाखेरि हामीले लेआउट गर्छौँ। लेआउट गरिसकेपछि त्यहाँ भएको सम्पूर्ण माटोलाई चाहिँ हामी निकालेर त्यसमा 6 इन्चको पिसिसी गर्छौँ। 6 इन्चको पिसिसी गरिसकेपछि यो हामीलाई चाहिएको आवश्यक खाल्डोहरू हो। यसमा हामी पिल्लरहरू जडान गर्दैछौँ। पिल्लरहरू जडान गर्दाखेरि हामीले जुन जुन ठाउँमा नक्सा बनाउँछौँ जस्तो जस्तो पिल्लर भनेको त्यस्तै गाडेको छौँ। यसमा चाहिँ हामीले 0 तिर चाहिँ स्ट्र्याप बिम भन्ने हुन्छ त्यो गाडेका छौँ भने अरूतिर चाहिँ सिङ्गल हात्तीपाइले राखिएको देखिन्छ। यो चाहिँ यस घरका लागि चाहिँ यो डिजाइन उपयुक्त भएकोले यस्तो डिजाइन गरिएको हो भने तपाईँहरूको घरमा चाहिँ कस्तो खाले डिजाइन निकालिएको छ त्यो हेरेर मात्र तपाईँहरूले चाहिँ त्यसरी चाहिँ हाम्रो तपाईँहरू अथवा मिस्त्री भन्छ अथवा मेसन भन्छ होइन ठेकेदार भन्छ तिनीहरूलाई चाहिँ त्यसरी काम गर्न लगाइदिनु होला। अब यो गर्दाखेरि हामीले सक्यो भने मिक्सरको प्रयोग गरेर गर्दाखेरि चाहिँ हाम्रो घरहरू चाहिँ एकदमै क्वालिटीको गुणस्तरीय बन्ने हुन्छ र यसमा चाहिँ हामीले करिबन अब एमआरटी अनुसार हुन्छ होइन भवन आचार संहिता अनुसार चाहिँ हामीले न्यूनतम 5 फिट गहिराइ चाहिँ जग्गा खन्नुपर्छ। त्यो खनेर चाहिँ हामीले गरेका छौँ। यो काम चाहिँ हामीले अब यसमा साँझ परिसकेपछि नि गरेको देखिन्छ। कतिपय ठाउँहरूमा चाहिँ हामी राति नगर्दा नै राम्रो हुन्छ किनकि यो रात परेको बेला चाहिँ नगरेको काम नै राम्रो भन्ने बुझिन्छ। अब यसमा चाहिँ हामी यो चाहिँ मैले मुभ गरेँ। अब यो पिसिसी भइसकेपछि तलको हात्तीपाइलेहरू पनि ढलान भइसकेपछि हामीले माथि चाहिँ हाम्रो ग्राउन्ड लेभल अथवा जमिन सतहसम्म माथिसम्म ल्याएर चाहिँ यसलाई चाहिँ पिल्लरहरू चाहिँ ढलानहरू गर्दै आइरहेका छौँ। यो ढलान गर्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू भनेको हामीले फर्मा प्रयोग गर्दाखेरि चाहिँ हामीले स्टिलको फर्मा चाहिँ प्रयोग गर्दा राम्रो हुन्छ र यसरी चाहिँ हामीले प्लम्ब अथवा घन्टी लगाएर चाहिँ स्ट्रेट पारेर चाहिँ गऱ्यो भने अझ राम्रो हुन्छ। प्लस यसमा ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भने जुन हात्तीपाइले सेन्टरमा छ कि नै अथवा लाइनमा छ कि नै एउटा हात्तीपाइले अर्को लाइनमा छ कि नै अथवा हाम्रो नक्सा बमोजिम घर बनेको छ कि नै त्यो चाहिँ चेक गर्न लाउनुपर्ने हुन्छ तपाईँहरूले। अब हामीले जमिन सतहसम्म यसरी चाहिँ पिल्लरहरू कास्टिङ गरिसक्यौँ र यो न्यूनतम हामीले एक दिन राख्नै पर्ने हुन्छ अथवा साँझ तपाईँ राख्यो भने भोलि बिहान अथवा टाइम छ भने दिउँसो राख्दा हुन्छ। र यसमा चाहिँ हामीले यो क्युरिङ भन्छ अथवा पानी यो ढलान गरिसकेपछि जुनसुकै चिजलाई चाहिँ पानी दिनुपर्ने हुन्छ। अब यो पानी किन चाहियो भन्दाखेरि हामीले जुनसुकै पनि सिमेन्ट अथवा ढलान गऱ्यो भने यसमा चाहिँ पानीको उचित मात्राले चाहिँ यसलाई क्युरिङ अथवा पानी पायो भने चाहिँ एकदमै हाइड्रेसन भएर चाहिँ तपाईँ जति दिनुपर्ने स्ट्रेन्थ हो त्यो चाहिँ दिएको छ। यो डिजाइनमा चाहिँ हामीले एउटा रुमभित्र चाहिँ एउटा सेफ्टी ट्याङ्क राखेछौँ अथवा यो वाटर ट्याङ्क मेबी वाटर ट्याङ्क अथवा सेफ्टी ट्याङ्क यसरी पनि राख्न सकिन्छ। हामीले पानी स्टोर गर्नको जहाँ पानी पाइँदैन त्यसमा चाहिँ यसरी पानी स्टोर गर्नका लागि हामीले यस्तो ट्याङ्क बनाउन पनि सक्छौँ। सुरुमा यो हामीले एसएससी ब्लकबाट चाहिँ हामीले यसरी खाल्डो बनायो। खाल्डो बनाइसकेपछि हामीले यसमा रड घुसाउँछौँ। रडहरू 8 एमएमको हुन्छ। 8 एमएम गरेर चाहिँ यसलाई चाहिँ कङ्क्रिटिङ गर्ने हो ढलाइ गर्ने हो होइन ढलाइ गरेर चाहिँ हामीले
सियर वालहरू बनाएर चाहिँ यसमा चाहिँ लिकेज नहोस् होइन हाम्रो पानी जम्मा गरेको भनेर चाहिँ यसरी चार इन्चीको चाहिँ हामीले कङ्क्रिट चाहिँ यसरी ढलाइ गर्छौँ। अब ढलाइ गरिसकेपछि यसमा ध्यान दिनुपर्ने कुरो भनेको यसमा चाहिँ एउटा केमिकल पाउँछ, त्यो केमिकल चाहिँ राख्नु होला किनकि त्यो केमिकलले चाहिँ वाटर चाहिँ हाम्रो सिपेज हुनबाट बचाउँछ होइन। अब हामी यसरी चाहिँ ग्राउन्ड लेभलसम्म पिलरहरू ढलान गरिएको भाग सम्पूर्णलाई चाहिँ माटो हालेर चाहिँ हामी कम्प्याक्सन गर्छौँ। यो कम्प्याक्सन भनेको किन चाहियो भन्दाखेरि तपाईँले माटो भन्दा नि हामीले फिलिङ स्यान्ड भन्छ त्यसलाई, अब होइन फिलिङ बालुवाले प्रयोग गर्यो भने अझ राम्रो हुन्छ किनकि बालुवा भनेको एकदमै बलियो र त्यसमा सितिमेती झारपातहरू उम्रिने अथवा भनौँ न तपाईँको कसैको घरमा त अझ माटो आइराख्छ अथवा के भन्छ कमिलाहरू लाग्ने धमिराहरू लाग्ने हुन्छ ग्राउन्ड फ्लोरमा चाहिँ, त्यो फ्लोर नहुनुको लागि चाहिँ हामीले फिलिङ बालुवाले चाहिँ हामीले फिलिङ गर्यो भने चाहिँ अझ हाम्रो घरमा ग्राउन्ड फ्लोरमा आउने टर्बिडिटी अथवा त्यहाँ ओसिरोपनहरू होइन विभिन्न किसिमका तपाईँको तलबाट आउने चिस्यान त्योबाट पनि बस्न सकिन्छ। अब माटो प्रयोग गर्नुहुन्छ भने यसरी चाहिँ तपाईँहरूले फिलिङ गर्ने, फिलिङ गरिसकेपछि म्यानुअल भन्दा नि तपाईँले मेसिनले गरेर एक्सकभेटरले गर्यो भने अझ सजिलो राम्रो हुन्छ होइन, सस्तो पनि पर्न जान्छ कि हामीले घर बनाउँदाखेरि एकदम सस्तो कुन पर्छ भने चाहिँ यसरी दिमाग लगाएर चाहिँ गर्दाखेरि चाहिँ अझ बेटर हुन आउँछ। अब सोक पिट पनि बन्न यहीँभित्र राखिएको छ यसमा होइन, अब कतिवटा रिङहरू तपाईँको 5 फिट छ भने 5 फिट लगभग 1 फिटको छ भने यसमा चाहिँ तपाईँको 5 रिङहरू हालेर यसरी चाहिँ कम्प्याक्ट गरेर अनि तपाईँको यो के हुन्छ भने एक रातभरि चाहिँ तपाईँले जति माटोलाई चाहिँ कम्प्याक्सन गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ पानी हाल्यो भने एकदमै बेटर कम्प्याक्सन हुन्छ र त्यसपछि चाहिँ हामीले तपाईँले तलैबाट बेसबाटै वाल लगाएर ल्याउनु भएको छ भने त्यो पनि बेटर हुन आउँछ र कम्प्याक्सन माटो यताउति खस्ने सम्भावना कम हुन्छ। र होइन मसँग चाहिँ अब त्यस्तो बजेट छैन भने तपाईँहरूले मिनिमम 1 फिट तल गहिरो चाहिँ माटो खनेर अनि त्यसमा चाहिँ पिसिसी गरेर पिसिसी गरिसकेपछि त्यसबाट नै वाल लगाउन पनि सकिन्छ, त्यो ठुलो कुरो रहेन। सोलिङ गर्ने सुरुमा त्यसपछि पिसिसी गर्ने, पिसिसी गरेर मजाले इँटाको वाल छ भने इँटाको वाल लगाउने, ढुङ्गाको छ भने ढुङ्गा लगाउने, ढुङ्गामा चाहिँ तपाईँको माटो ढुङ्गा माटोको वाल चाहिँ नलाउँदा बेस हुन्छ र यो तपाईँको नक्सा पनि पास हुँदैन यस्तो घरहरू। अहिलेसम्मको भनेको ढुङ्गा र सिमेन्टको प्रयोग गरेर तपाईँले पिल्लरवाला लगायो भने त्यो चाहिँ मजाले नगरपालिकाहरूमा पालिकाहरूमा सोया पास हुन्छ। अब यसमा चाहिँ हामीले गरेको भनेको केही पनि ठुलो कुरो होइन, यसमा गर्दाखेरि अब हामीले जमिन सतहमा चाहिँ हामीले वाटर पाइपहरू फिटिङ गर्दैछौँ होइन, रेन वाटरहरू हार्भेस्टिङ गर्नको लागि त्यो कहाँबाट तपाईँको डिजाइन अनुसार चाहिँ यसमा डिजाइन भनेको के हो भन्दाखेरि अब हामी जुन बर्सातको पानी हुन्छ नि बर्सातको पानी आएकोलाई चाहिँ हामीले एउटा चाहिँ सोक पिटमा हाल्ने त्यो बनाएका छौँ। यसमा पछाडिपट्टिको पानीलाई सोक पिटमा जम्मा गर्ने यसमा चाहिँ डिजाइन रहेको छ। अब अरू भनेको यो किन आवश्यक पऱ्यो भन्दाखेरि हाम्रो आकाशबाट परेको पानी झरेको पानीले चाहिँ अरू डिस्टर्बेन्स नगरोस् भनेर चाहिँ हामीले यसलाई चाहिँ छुट्टै राख्ने बनाएको। यस्तो बनाउँदाखेरि तपाईँहरूले मजाले चाहिँ त्यहाँ म्यान उसमा राखेर सोकमिनमा राखेर चाहिँ तपाईँको परेको पानी चाहिँ सबै त्यसले सोस्छ। अब हामी यसरी ढलाइ गर्छौँ तल्लो ग्राउन्ड लेभलमा चाहिँ यसरी सबै बिमहरू, यसलाई चाहिँ हामीले प्लिन्थ बिम भन्छौँ होइन, सामान्यतया प्लिन्थ बिमहरू यसरी ढलाइ गरेर तपाईँले उचित अलिक गिलो बनाएर सबभन्दा त हामी फर्माहरू एकदमै टाइट कस्नु होला। फर्माहरू टाइट भएपछि अनि त्यसपछि हामीले हाल्ने 1.5-3 हो मिनिमम होइन, यसमा जुनसुकै पनि ढलाइ गर्दाखेरि 1.5-3 मसला चाहिँ राख्नु होला। एक भनेको बालुवा होइन, एक भनेको सिमेन्ट, 1.5 भनेको बालुवा र 3 भनेको चाहिँ गिट्टी राखेर चाहिँ 1.5 मसला गरेर मजाले पानीले फिटेर पहिला चाहिँ सुक्खा फिट्नु होला अनि त्यसपछि सुक्खा फिटिसकेपछि त्यसमा
लगभग तीन चोटी भनौँ होइन, मिनिमम तीन चोटी, तीन चोटी सुक्खा फिटिसके त्यसमा चाहिँ एक बोरामा चाहिँ 25-30 लिटरको दरले पानी राख्नु होला। त्यो पानी राखिसकेपछि त्यसमा अब तपाईँहरूले मजाले प्रयोग गर्नु सक्नु पऱ्यो, जुन त्यसको अवधि रहन्छ कि 30 मिनट। त्यसमा तपाईँले बनाएको कङ्क्रिट अथवा यो मसलाको ढलाइ मसलाकोलाई चाहिँ आधा घन्टाभित्र चाहिँ प्रयोग गरिसक्नुपर्ने हो क्या। अब यो यसमा चाहिँ हामीले यो देखाएको भनेको बढी भएको रेन वाटर वाटर चाहिँ त्यहीँ जान्छ, अनि रेन वाटर पनि तपाईँको डाइरेक्ट चाहिँ त्यहीँ जान्छ, र त्यसमा चाहिँ सबै पानीहरू चाहिँ फोहोर मैलाहरूको पानी पनि त्यसमै जाने बनाएको छ सोकपिटमा। अब ढलाइ, अब हाम्रो जमिन सतहमा आयो, जमिन सतह आएपछि पनि हाम्रो ढलाइ माटोले फेरि पुर्नेछौँ। यो पुरिसकेपछि हाम्रो ग्राउन्ड फ्लोरको तलको पट्टिको बिमहरू उठिसकेको छ, जसलाई प्लिन्थ बिम भन्छ। प्लिन्थ बिम उठिसकेपछि न्यूनतम अहिले हाम्रो नगरपालिकाको मापदण्ड अनुसार चाहिँ हाम्रो घर चाहिँ 12x12 पिल्लर हुनैपर्छ। 12x12 भनेको 12 इन्च बाई 12 इन्च अथवा 1 फिट बाई 1 फिट। त्यसमा चाहिँ मिनिमम एमआरटी भन्छ अथवा चाहिँ यो भवन आचार संहिता भन्छ, यसले चाहिँ के भनिएको छ भन्दाखेरि तपाईँको एउटा घरमा पिल्लर चाहिँ तपाईँको तिनवटा पिल्लर एक साइड लम्बाइतिर, तिनवटा पिल्लर चौडाइतिर भनौँ न, त्यो हुनै पर्यो। मतलब 9वटा पिल्लर हुनै पर्यो जुनसुकै घर लगाए पनि, जस्तो डिजाइन भए पनि मिनिमम है। त्यसपछि आयो पिल्लरमा चाहिँ जग चाहिँ हामीले हात्तीपाईले चाहिँ हाल्नै पर्यो, हात्तीपाईले जुन चाहिँ 5x5 चाहिँ हात्तीपाईले हाल्नु पर्यो। त्यसमा चाहिँ 12mmको रड लगाउनै पर्यो, त्यो जाली बनाउनु पर्यो। अब पिल्लरमा राख्ने रडहरू भनेपछि 8वटा हुन्छ, 4वटा 12को, 4वटा चाहिँ हाम्रो 16को रड राख्नु पऱ्यो। सो कुना कुनामा चाहिँ 16को र बिचबिचमा चाहिँ 12को र डबल रिङले चाहिँ त्यसलाई बाँधेर सर्लक्कै माथि ल्याउनु पऱ्यो। अब बिमको छ, टाई बिममा चाहिँ तपाईँले नर्मल्ली 12को 6वटा प्रयोग गर्दा हुन्छ। भनेपछि टाई बिम भनेपछि तल हाम्रो हात्तीपाइले हुन्छ, हात्तीपाइलेको सिरानीमा लगाउने हुन्छ त्यसलाई। अनि त्यसपछि त्यसको माथि प्लेन फ्रेम हुन्छ, ग्राउन्ड फ्लोर, ग्राउन्ड फ्लोर भनेर त्यसरी लगाउनुपर्छ। अहिले यो हामी के गरिरहेको छौँ भनेपछि टर्मिनेटर भन्छ, यो ग्राउन्ड लेभलमा आइसकेपछि, प्लिन्थ लेभल भनौँ न, प्लिन्थ लेभलको बिममा फिलिङ गरिसकेपछि त्यसमा पिसिसी गर्ने हुन्छ। पिसिसी गर्दाखेरि चाहिँ त्यसमा टर्मिनेटर भन्छ, यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको यसको चाहिँ बिमको कुना कुनातिर हाल्नुपर्ने हुन्छ क्या। यो केमिकल हो, यो केमिकलले के गर्छ भन्दाखेरि तपाईँले त्यो कुना कुनाबाट धेरै जसो हाम्रो ग्राउन्ड फ्लोरको नेपालको अधिकांश घरहरूमा चाहिँ कमिलाहरू आउने हुन्छ। त्यो कमिलाहरूबाट चाहिँ बस्न, किराफट्याङ्ग्राहरू सित्तै नआओस् र हाम्रो ढलाइ पनि नफोडेर फोड्नबाट बचोस् भनेर चाहिँ यसरी चाहिँ राखिएको। र यसमा चाहिँ पिसिसी गर्छौँ, पिसिसी गरिसकेपछि हामी सिधै अब कोलम ठडाउने र धुर्मुस लगाउनु पर्ने हुन्छ, किनकि कम्प्याक्सन इज द मोस्ट इम्पोर्टेन्ट। अब यो घरमा चाहिँ यसरी चाहिँ हामीले गरिरहेका छौँ। एक ठाउँमा चाहिँ 0 छ हाम्रो यो घर, पछाडिपट्टि चाहिँ अलिकति छोडिएको छ मापदण्ड अनुसार, र अगाडिपट्टि त रोड नै छ। यसमा चाहिँ यो 0 भएको ठाउँमा चाहिँ एकदमै महत्त्वपूर्ण हामीले ध्यान दिनुपर्ने हुन्छ, लेआउटदेखि लिएर अधिकांश बजेटको ठाउँमा। अब मेन भनेको जग हो, जग बलियो भयो भने हाम्रो सबै बलियो हुन्छ। त्यो भएर चाहिँ घर बनाउँदाखेरि चाहिँ एकदमै जग भनौँ न, अझ प्लिन्थ लेभलभन्दा चाहिँ तल घर बनाउँदाखेरि के गर्नुपर्दो रहेछ भनेर चाहिँ हामीले यस भिडियोमा चाहिँ तपाईँहरूलाई भने। अब अर्को कलेक्सन पनि म यो घर अब ग्राउन्ड लेभलभन्दा चाहिँ माथि बनाउँदाखेरि चाहिँ कस के कुन कुन किरा कुरामा चाहिँ ध्यान दिनुपर्दो रहेछ भनेर चाहिँ म भन्नेछु। आजको लागि यति नै भन्दै हवस् त, धन्यवाद। र अझै यस्ता यस्तै हेर्नको लागि सब्सक्राइब गरिदिनु।